अमेरिकी जनताको सहयोगमा धनगढीमा सुदूरपश्चिमकै पहिलो र देशकै दोस्रो ठूलो अत्याधुनिक रक्त सञ्चार केन्द्र सञ्चालनमा आउने भएको हो। नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाले अमेरिकी जनताको सहयोगमा झण्डै 11 करोडको लागतमा प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र सञ्चालनमा ल्याउन लागेको हो। दुई तले भवनमा सञ्चालन हुने रक्त सञ्चार केन्द्रमा विश्व स्वास्थ्य संगठनले तोकेका सबै मापदण्ड पूरा गरिएको छ। रक्त सञ्चार केन्द्र कैलालीले अहिले वार्षिक 8,000 पिण्ड रगत संकलन र आपूर्ति गर्दै आएको छ। निकट भविष्यमा गेटा मेडिकल कलेज सञ्चालनमा आएपछि झण्डै 16,000 पिण्ड आवश्यक पर्ने भएकोले प्रादेशिक रक्त सञ्चार केन्द्र सञ्चालनमा आएपछि रगतको बढ्दो मागको व्यवस्थापनमा सहज हुने विश्वास गरिएको छ। नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाका सभापति उत्तम जोशी: कैलाली जिल्ला शाखा अन्तर्गत रहेको रक्त सञ्चारबाट अहिले 8,000 हाराहारीमा हाम्रो कलेक्सन र सप्लाई भइरहेको छ। अब मेडिकल कलेज गेटाको भोलि सर्भिस दिनु थाल्यो भनेदेखि अब 8,000 होइन, यसको दोब्बरी संख्यामा पिण्डको पनि आवश्यकता पर्न सक्छ भनेर अलिकति सुदूरपश्चिमको जनताहरूलाई खासै यसले चाहिँ सेवा दिन सक्छ भन्ने। रक्त सञ्चार केन्द्रमा उच्च स्तरीय मेसिन तथा उपकरणहरू जडान गरिएकोले प्राविधिक जनशक्तिको व्यवस्थापनमा भने चुनौती हुने देखिएको छ। फेरि एकपटक सभापति जोशी: जुन खालको मेसिनहरू छ र मेसिनहरूलाई सञ्चालन गर्नका लागि अलिकति त्यही टाइपको चाहिँ हामीलाई टेक्निकल मान्छेहरूको पनि आवश्यकता पर्छ। अहिले भइरहेको मौजुदा हाम्रो टेक्निसियनहरू भन्दा पनि अझै त्योभन्दा माथिल्लो स्तरको टेक्निसियनहरूलाई हामीले हायर गरेर सञ्चालन गर्नुपर्ने भएको हुनाले अलिकति त्यो कुरालाई व्यवस्थापन गर्ने कुरामा अलिकति च्यालेन्जिङ होला। प्रादेशिक रक्त सञ्चार केन्द्रमा रक्त तत्व जाँच गर्ने प्रविधि समेत रहेको छ। यसले एकजनाले एक पिण्ड रगत दान गर्दा एक भन्दा बढी बिरामीलाई रगत उपलब्ध गराउन सकिनेछ। रक्त सञ्चार केन्द्र कैलालीका प्रमुख धरणीधर पन्त: रक्त तत्वको जुन बिरामीलाई जुन किसिमको रगत चाहिएको छ त्यही किसिमको रगत दिन सक्यौँ भने हामीले त्यसमा चाहिँ रेड सेल चाहिनेवाला रेड सेल, प्लेटलेट चाहिनेवाला प्लेटलेट, डब्लुबिसी चाहिनेवाला डब्लुबिसी, त्यस्तो दिन सक्यौँ यदि कम्पोनेन्टमा जान सक्यौँ हामी भने त्यसले चाहिँ एकजनाले अथवा एक दुई तिनवटा बिरामीसम्मलाई पनि भ्याउन सक्ने भावना रक्त सञ्चार केन्द्र कैलालीले अहिलेसम्म एक पिण्ड रगत 850 उपलब्ध गराउँदै आएको छ। तर प्रादेशिक रक्त सञ्चार केन्द्रमा थप जनशक्ति आवश्यक पर्ने र उपकरण पनि अत्याधुनिक सञ्चालन हुने हुँदा रेडक्रसको कोषले धान्न नसक्ने भएपछि रगतको मूल्य बढाउने तयारी गरिएको छ। रक्त सञ्चार केन्द्रको साउन 1 गते उद्घाटन गर्ने कार्यक्रम रहेको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी।